बाटा क्या मजा बना है, भर्खर बना रहा क्या ये विजिट एरिया तो भर्खर खोले रहे क्या हो यहीं सुधा झरना छ अरे झरना के अरे झोलुङ फूल छ अरे तीन घंटा आधी ड्राइव कर यहाँ आईपुगे अलग चाहिए एकदम अनुहार भी हेर न एकदम गले गाड़ी कुदा रिफ्रेस को लगी हम इस गाड़ी साइड में लाख यहाँ एट झरना छे हमें इंस्ट्रक्शन पाए हम झरना हे बाटो मं तो कमती हिड़े ठाक बाटो हिलो बना कि निगोर पाँच कि क्या हो भेटा लानु पर्छ खानु चुटी गया पानी सब क्या मारा हो वाला मत रह सब भिडियो करने वाला मत रह वर्षों देखि इसलिए घाम देखे ये सब मत समय के बना झ्याऊ पला झ्याऊ झ्याऊ पला झ्याऊ बाटो चाहिँ बनाइने हो यो ठाउँमा यहाँ प्राय कति मजाले छ काठको ढुङ्गालाई काठको यो चाहिँ गाडीको टायर जस्तै बनाएको छ है के भयो ओइ हिलो गाडेको अनि बाङे बाङे परे हिँड्छ के भयो बाटो I don't think this was made on purpose, so give it up.
अहिले चाहिँ हामी यहाँ पुल निर आइपुगेका छौँ। यो पुलमा चाहिँ एकजना मात्रै मान्छे हिँड्न मिल्ने भएकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ सन्दीपको पालो आएको छ। कोही आधी चाहिँ पारी छ भने हामी आधी यहाँ वारी पालो पर्खिरहेका छौँ। अब यो पुल पारीसम्म गएर चाहिँ हामी हेर्नेछौँ है साथीहरू। मलाई चाहिँ यो पुलमा हिँड्दाखेरि एकदमै मजा आयो, किनभने सही सही चाहिँ हलिँदो रहेछ नि त। त्यसले गर्दा तल चाहिँ पानी पुरा सङ्लो पानी बगिरहेको अनि पुलमाथि चाहिँ पुरा लस्किँदै हिँड्न पाउँदा चाहिँ मलाई चाहिँ रमाइलो फिल भएको थियो। कसै साथीहरू चाहिँ डराइरहनु भएको थियो। अहिले चाहिँ मालाजुको रन आएको छ। मेरो नम्बर आउन आँटे आउँछ। मजा आउँदो रहेछ त यहाँ त। हाम्रो टिम अहिले चाहिँ फेरि हामी पुल पारी तरिसकेर चाहिँ फर्किँदै गरेको। अघि झर्ना छ भनेको थिएँ नि, तर त्यो होइन रहेछ क्या। खै त्यो झर्ना त देखिएन साथीहरू, यहाँ पुल चाहिँ देखियो। अब हामी यही पुल हेरेर फर्किनेछौँ। आउनु आउनु चाहिँ ल्याउनु, यहाँ वेट गर्नु, यहाँ आएर मम्मीलाई वेट गर्नु, यहाँ बस्नु, यहाँ उता फर्किनु। ए बाउ टर्न गर्नु न त्यसरी होइन, पछाडि लोड छ, त्यो मम्मीतिर फर्किनु यसरी। ए बाउ टर्न गर्नु, हो यसरी वहीँ बस्नु, वहीँ उता नजानु, यहाँ बस्नु, यहाँ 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 वहीँ वेट गर्नु। उता पसौँ, यहाँ अरू आउनुहुन्छ, उता जुम नानी जानु, ल उहाँ गएर वेट गर्दै गरौँ हामी। अहिले चाहिँ हामी फर्केर कार पार्कमा आइपुगेको हो साथीहरू। अनि यहाँ चाहिँ यसरी चिप सिप खाएर चाहिँ हामी फेरि अनि अर्कोतर्फ लाग्ने भनेर चाहिँ गाडीमा चढिसकेको थियो। गाडीको फ्रन्टमा चाहिँ एउटा चिट्ठा देखेँ क्या हामीले। अनि के रहेछ त्यो चिट्ठा भनेर चाहिँ मैले गएर चाहिँ हेर्दाखेरि चाहिँ के थियो भने साथीहरू, त्यो चिट्ठामा त $77 चाहिँ फाइन टाँसिरहेको रहेछ साथीहरू, किनभने यो चाहिँ नेसनल पार्क भने रहेछ नि त साथीहरू। त्यसले गर्दाखेरि नेसनल पार्कतिर होइन आफूले कारहरू लगेर चाहिँ पार्क गर्नु छ भन्दाखेरि चाहिँ हामीले पहिले नै यही भिडियो मार्फत चाहिँ होइन जानकारी गराउन चाहन्छु। नेसनल कार पास चाहिँ काट्नु पर्ने रहेछ साथीहरू, यो चाहिँ हजुरहरूलाई म त्यसरी चाहिँ होइन चिट्ठा टालेको थियो, तर हामीले पैसा चाहिँ तिर्नु परेन किनभने हामीले अलरेडी नै नेसनल कार पास चाहिँ हामीले काटिसकेको थियो, तर हामीले डिस्प्ले गर्नु चाहिँ भुलेछौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले फेरि कल गरेर हामीले चाहिँ त्यो भनेपछि चाहिँ उहाँहरूले चाहिँ तिर्नु पर्दैन भनेर भनेको थियो। यदि हजुरहरू पनि नेसनल पार्कतिर चाहिँ छिर्दै हुनुहुन्छ अस्ट्रेलियामा भने चाहिँ कार पास चाहिँ काट्नुपर्छ है साथीहरू, हजुरहरूलाई यही भन्नु इन्फर्म गर्न चाहन्छु यो भिडियो मार्फत। ल है साथीहरू, मैले जानेको कुरा चाहिँ हजुरहरूलाई सेयर गरेँ। यदि हजुरको हजुरलाई पनि त्यसरी फाइन आएको छ कि छैन गाडीमा होइन कमेन्ट गर्नु होला है साथीहरू। लगभग 4 घन्टा भयो अब हिँडेको, अघि बिहान कति राम्रो थियो मौसम, अहिले लगभग पानी, अहिले चाहिँ पानी पर्न थालिरहेको छ। बारीको डाँडा कति राम्रो,
खाजा खानुको लागि चाहिँ हामीले यहाँ ओफोर्टमा गाडी बिसाएको छौँ। हेर्नु कस्तो मजाले डेकोरेसन गरेको छ। वाओ, के हो यो यस्तो? अब हामी यहीँनिर चाहिँ यसो खाजा साजा खाएर फेरि जानेछौँ साथीहरू। ल हामीले सबै होइन चिपहरू अर्डर गरेर चाहिँ यहाँ बसिरहेको छ। हाम्रो एउटा अर्डर चाहिँ आइसकेको छ। यहाँ चाहिँ यस्तो हुन्छ, नुन लगाइदियो यहाँ स्प्रिङ रोल आइपुगेको छ, भेजिटेरियन स्प्रिङ रोल चाहिँ एउटा। यहाँ छुट्टै ग्रुपको यहाँ त्यो त पुरा यसो त नि गनौला जस्तोहरू के हो त्यो? अनि यो छ त्यो त अलिकति फ्रेस भएको हाम्रो चाहिँ अर्डर आएर पनि अघि नै मुक्तिलो भइसक्यो। कसै कसैको चाहिँ भर्खर आएर चाहिँ यहीँ खाँदैछन्। के खाएको सेली? डिमसिङ खायो। कतिवटा खायो? एउटा कि दुईवटा? दुईवटा। मिठो छ? हाम्रो रेस्टुरेन्टबाट पनि सिसकेको। अब चाहिँ हजुरहरूसँग घरमा पैसा भेटौँला है त साथीहरू। यो हजुरहरूले देखिरहनु भएको गाडीहरू चाहिँ हाम्रो ग्रुपको हो। हामी चाहिँ क्याम्पिङबाट ब्याग भएर घर आइपुगेको छौँ। अहिले चाहिँ एकदम गलेर लरक्कै। कस्तो भयो माइलो? राम्रो थियो। तपाईँको ड्राइभिङमा त झन् राम्रो। थ्याङ्क यू। यहाँ कम्पिनको सामानहरू सबैले झार्दै हुनुहुन्छ। ए कहाँ राख्ने? यता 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 यसरी यहाँ उयो बिनमा कति कति हेर्नु बलियो छ यो। ल हेर्नु सेलीले कति काम गर्छ। गुड जब सेली। हे फाइनली हेर्नु सेफली ड्राइभ गरेर घरमा आइपुग्यो। लङ ड्राइभ गर्दा चाहिँ त्यो अब गफ गर्ने साथीहरू छ भने मात्रै मजा हुन्छ। एक्लै चाहिँ छ होइन, लोन्ली फिल हुन्छ नि त त्यसले गर्दाखेरि चाहिँ। ल साथीहरू, यति जेल हजुरहरूले होइन हेरेर साथ दिनुभयो, त्यसको लागि थ्याङ्क यू। बाई बाई, अर्को भिडियोमा भेटौँला।